हुन्छ। सर्वप्रथम प्रभुलाई धन्यवाद। यहाँहरू सम्पूर्णलाई जय मसीह टक्राउन चाहन्छु। प्रभुलाई धेरै धन्यवाद छ। यो समय शक्तिशाली वचन, प्रभुको वचन हजुरको माझ राख्नेछु। रोमी 13:14 पदमा लेखिएको छ, प्रभु यीशु ख्रीष्टलाई धारण गर, पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। यो वचन स्पष्ट गरी यो हाम्रो लागि आएको वचन हो। यो परमेश्वरको वचन हो, जिउँदो छ, जीवित छ। हामी प्रभु यीशु ख्रीष्टलाई धारण गर्ने व्यक्तिहरू हामी बन्नुपर्छ। तर पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदिने भन्ने कुरा चाहिँ यो वचनमा स्पष्ट गरी भनिएको छ। हामीलाई उहाँको वचनबाट धेरै आशिष मिलेको होस्। हामी सबैलाई उहाँको वचन हाम्रो लागि हो। हामी सबैले धारण गर्नुपर्ने चाहिँ पछ्याउनु पर्ने येशू ख्रीष्टलाई नै हो। येशू ख्रीष्टलाई जे गर्नुभयो, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँले जे गर्नुभयो त्यही कुरालाई हामीले धारण गर्ने हो। पापमय स्वभावमा अभिलाषामा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनेर स्पष्ट गरी वचनले भनिसक्नु भएको छ। हामी सबैलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनु भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मसीह टक्राउन चाहन्छु। परम प्रभुको नाममा जय मसीह, जय मसीह।